सबैजना नमस्ते मेरो नाम चाहिँ जौनगिरी अनि म चाहिँ यस्तो स्टुसिल आज एउटा कुरा भन्न भन्नुहोस् यो लाइभ लाइभदेखि होइन सबैजना ध्यान दिएर सुनिदिनु होला है त्यो कुरा हो कि साला मेरो देश नेपाल हो कि साला इन्डियाको एउटा स्टेट हो र भनेको क्या यो देश साला यो देश नेपाल हो भनेपछि के नेपाल देश साला के लागि हो नामको लागि नेपाल देश हो नामको लागि मात्र नेपाल देश हो भाषाको लागि मात्र नेपाल देश देशो नेपाली जातको लागि मात्र नेपाली देश हो नेपाल देश हो भनेपछि साला यो देश चाहिँ नेपाल रे है नाम चाहिँ नेपाल रे झन्डा नेपाल रे है यो देश भित्र साला किन इन्डियाको च्यानल चल्छ यो देश भित्र यो देशको मार्केटमा किन इन्डियाको पैसा चल्छ यो देशमा यो देशको राजधानी जस्तो ठाउँ काठमाडौँमा किन इन्डियाको फिल्म हल छ किन छ किन छ मेरो देश नेपाल होइन साला अरे यार नेपाल त नेपाल जस्तो छैन क्या नेपाल त एउटा इन्डियाको स्टेट बराबरको लेभलको बनाएको छन् यिनी साला खाहरूले सबजना लुटेर छन् यो नेपालमा सबजना खत्तम छन् यो देशलाई यिनीहरूले कङ्गाल बनाइसके साला मेरो देश नेपाल है जब कि मेरो देश नेपाल हो भनेपछि साला इन्डियाको पैसा किन चल्छ यो देशको मार्केटमा इन्डियाको पैसा किन चल्छ यो देशको मार्केटमा मेरो देश नेपाल हो है सबैजना नेपालीहरूले आफ्नो देश नेपाल विदेशमा गएको नेपालबाट फर्केर नेपालीहरू आउँदाखेरि सबैजना नेपालीहरूले एउटै मात्र इच्छा सोच्छ त्यो हो कि मेरो देशमा गइसकेपछि मैले नेपाली च्यानलहरू हेर्न सकु मेरो देशमा गइसकेपछि मैले मेरो नेपालको मुभी इन्डस्ट्रीहरू डिभलपमेन्ट भएको ग्रुम भएको देख्न सकु भनेर तर साला यो देशमा इन्डियाको पैसा चल्छ है अनि यो देशमा इन्डियाको के अरे च्यानल्सहरू पुरा धुमधाम चल्छ होइन अनि यो देशमा इन्डियाको फिल्म हलहरू पुरा धुमधाम अपरेसनमा छ है तर माशाला इन्डियामा न त नेपालको च्यानल चल्छ न त नेपालको एक रुपियाँ पैसा चल्छ साला होइन न त इन्डियामा नेपालको फिल्म हलै चल्छ साला यो देश के हो इन्डियाको एउटा स्टेट हो स्टेट हो भनेपछि स्टेट हो भनेर भन्न झट्टाहरू सुन तँहरूले सक्दिनोस् नि बन्द गर्न हामी गर्नेछौँ हामी नेपालको युवा गर्नेछौँ बुझिस् बन्द हामीले गर्नेछौँ यो देश हामीले बनाउनेछ बुझिस् अनि अर्को कुरा सुन यो देश नेपाल हो है यो नेपालीको देश हो होइन यो देश र सिक्किम भन्ने इन्डियाको एउटा स्टेटमा के भयो फरक सिक्किममा इन्डियाको झन्डा छ है नेपालमा नेपालको झन्डा छ होइन सिक्किममा नेपाली भाषा बोल्छ है नेपालमा नेपाली भाषा बोल्छ होइन बस सिक्किम र नेपालमा यति फरक छ कि उहाँनिर इन्डियाको झन्डा छ यहाँनिर नेपालको झन्डा छ होइन तर त्यति हो फरक बाँकी अरू सबै दलालहरूले है नेपाललाई होइन पुरा इन्डिया गराइसक्यो कि यिनीहरूले पुरा इन्डिया गराइसके यार होइन साला मि इन्डियाले मेरो देशको सिमाना मिच्छ साला होइन मेचीदेखि महाकाली तेइसदेखि छब्बिस जिल्लासम्म पुरै ठाउँमा सिमाना मिचेको छ है रिसेन्टली होइन लिम्प्याद्रुवादेखि लिएर होइन अहिले लुप लिपुलेकसम्म लगभग नब्बे किलोमिटर छ है जमिनहरू है त्यहाँनिर सिमाना मिचेको छ है झापा जिल्लामा है झापाको समथिङ कुन चाहिँ गाउँमा होइन इन्डियनको एसएसबीले आएर होइन नेपालको एउटा महिलालाई है साला बलात्कार गरेर मारेको छ उसको बुढालाई गोली ठोकेको छ सा साला होइन अच हामी चाहिँ नेपाली साला उसको देशको च्यानल चलाइदिनु पर्ने यो देशमा अनि साला हामी चाहिँ उत्तान खाटमा उत्तानो सुतेर अनि उसको देशको च्यानल हेरिदिनु पर्ने हामीले अच्छा पैसा तिरी तिरी साला हामी के गुरु हो के हो यार उसले चाहिँ हाम्रो देशको सिमाना मिस्ने होइन अनि हामीले चाहिँ उसको देशको च्यानलहरू हेरिदिनु पर्ने साला होइन अनि उसको देशको के रे फिल्म इन्डियाको फिल्म हल नेपालमा खुल्लम खुल्ला अपरेसनमा छ सञ्चालनमा छ नेपालमा होइन यो देश नेपाल हो कि के हो र भने के यदि यो देश नेपाल हो भने इन्डियाको किन चल्छ कसले माग गरेको छ यहाँ इन्डियाको च्यानल चलाउनु पऱ्यो नेपालमा भनेर कसैले माग गरेको छैन सबैजना नेपालीहरूले नेपालमा नेपाली च्यानल चलोस् भनेर चाहन्छ क्या कसैले पनि चाहँदैन यार होइन यार के अरे यार दुई चारवटा च्यानल बन्द गऱ्यो है नेपालले होइन गुखाना बन्द गरेको दुई चारवटा च्यानल गर्ने सबै गर्नुपर्छ नि बन्द दुई चारवटा च्यानलमा चाहिँ किन बन्द गरेको मेरो देश नेपाल यार होइन तलदेखि माथिसम्म इन्डियाको च्यानल चलिरहेको छ यार टिभी खोलेर चाहिँ इन्डियाको च्यानल छ गीत बज्छ साला बसमा चढेर जान्छु इन्डियाको गीत बजिरहेको छ यो देश के हो के अनि साला आफ्नो अस्तित्व आफ्नो परम्परा आफ्नो रीतिरिवाज होइन आफ्नो सब थोकलाई होइन चाकमा लादा निकाल्ने होइन अनि अरू साला धुती हुर्को जसले हाम्रो सिमाना मिचेर हामी नेपालले होइन पुरा दुःख दिन्छ होइन उसको चाहिँ अस्तित्वलाई हामीले उत्तानबाट खाटमा सुतेर हेरिदिनु पर्ने अझ पैसा तिरी र उसले चाहिँ हामीलाई होइन भिकारी सिकारी भनेर गाली गर्नुपर्ने अर्को कुरा सुन्या यो विषयको बारेमा कसैले पनि कुरा उठाएको छैन क्या कोही नेपालीले कुरा उठाएन यार मेरो देश नेपाल है इन्डियाको च्यानल चल्छ पुरा के एउटा दुइटा भानी हुन्थ्यो नि सबै सब यार मेरो देशमा च्यानल बनाउनु सक्ने एउटा कुनै योग्य छैन एउटा कुनै फेसिलिटी छैन एउटा कुनै टेक्नोलोजी छैन मेरो देशमा च्यानल बनाउनु सक्ने यो देश नेपाल हो यो देशमा सबै नेपालीले गर्छ जे गर्छ सब नेपालीले गर्छ यहाँ इन्डियन धोतीहरूको केही पनि चल्दैन र अर्को कुरा यहाँनिर न त यो देशमा इन्डियाको फिल्म हल चल्नुपर्छ न त यो देशमा इन्डियाको च्यानल चल्नुपर्छ न त यो देशमा इन्डियाको पैसा चल्नुपर्छ सब यो नेपालीको देश हो र यो नेपालीको देशमा सब चिज नेपालीको चल्नुपर्छ सिक्किम र साला नेपालमा स्टै भिन्नता छैन सिर्फ झन्डाको मात्रै फरक छ सिर्फ झन्डाको मात्रै फरक छ सिक्किम र नेपालमा बुझिस् र अर्को कुरा यो र अर्को कुरा यो केटीले के भन्दैछ यहाँनिर सुनाऊ है खाते भन्छु त नेपालको खाते त कुत्ता होमलेस हो सुतेर खाना पाएको के तो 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 काम छैन टिकटकमा बसो अर्काको कमेन्टहरू अर्काको केटी पेजमा बसो तिमीहरूको काम छैन तिमीहरू गल्लीमा हिँड्ने कुकुर त मैले अघि भनेको थिएँ नि साँच्चीकै रहेछौ के साँच्चीकै नै रहेछौ अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के अब फेरि भुइँचालो आउँदैछ अरे नेपाल सबै सखा नै होस् मेरो तर्फबाट यो चाहिँ कमेन्ट अफ गरेको छु लु लेख मलाई कमेन्ट लेख त कसरी लेख्दो रहेछ रिपोर्ट गर्छस् भने घर पाइल गर्न तयार छु च्यालेन्ज मे ओके एउटाले मलाई नेपालीलाई खाते नभन अनि तेरो अडियन्स नेपालको हो तेरो अडियन्स हुँदैन भने के त्यस्तो मान्छेलाई चाहिँ म के भन्छु भने नि मलाई त खाते अडियन्स चाहिँदैन भुक्ने कुराहरू अर्काको कमेन्टमा आएर रिफ्युजी नेपालले तिमीलाई पालेको भन्ने चाहिँ के मलाई माई वु पिपल आर इनफ यहाँ आएर युट्युबर भएर वरेबर टिकटक भएर मलाई पैसा कमाउनु पनि छैन केही पनि छैन के आई वाज जस्ट इन्टरटेनिङ माइफ हुन्छ नि म मेरो बाटोमा थिएँ तर तिमीहरूले गर्दाखेरि मैले यो बोल्नु परिरहेछ के हाम्रो लाइफ स्ट्यान्डर्ड देखेर होला कि तिमीहरू विदेशमा गएर तिमीहरू भाँडा मार्छौ नि यसको नाम पहिला मैले एउटा कुरा राखिदिन चाहन्छु यसको नाम हो इन्टरनेसनल भालु यानि कि अन्तर्राष्ट्रिय भालु अन्तर्राष्ट्रिय भालु सुन साला खा साला हिजडाको छोरी साला खात्थे नि तँ जसुकै भए पनि मलाई बाल मतलब छैन है तसित मलाई लिन पनि छैन तसित मलाई केही दिन पनि छैन है तैँले जस्तो तरिकाले नेपाल र हामी नेपाल भूकम्प आएर मर्ने मा साला तेरो मुखसुख पचकाइदियो तँ खाथे नि त भालु इन्टरनेसनल भालुको अर्को कुरा सुन भुटानको सबै मान्छेलाई म मा भन्दैछु है ना? भुटान पनि धेरै नेपाली ब्लडहरू छ नेपाली रगतहरू छ भुटानको मान्छेलाई म मा भन्दैछु स्पेसल्ली यसलाई भन्दैछु है यसलाई यो केटी यो केटीसँग पुरा सेयर गरेर यो केटीसम्म भ्यो पुऱ्याइदिनु होला है सुन है त केटी तस् साला भुटानको शरणार्थी पहिलो कुरो त नेपालमा बास आइस होइन अरे यार कुन चाहिँ भुटानबाट लकेटीको खेदेको नेपाली होइन नेपालमा नआइकन अमेरिका गएको छ थी थी तो तो साला तिरो त्यो भुटान र नेपालको बिचमा त्यो के अरे त्यो वेस्ट बङ्गालको एउटा पार्ट पर्छ नि इन्डियाको है त्यहाँनिर बसेको भएपछि तँ आज अमेरिका जान पाउँथिस् तँ आज तँ त आज तेरो भुटानको नजिकको इन्डियाको स्टेट छ नि वेस्ट बेङ्गाल त्यहाँको एउटा रण्डी खानामा पनि तेरो बास हुँदैन बुझिस् साला नेपालमा आए बापत नेपाल सरकारले तँहरूलाई राखे बापत होइन नेपाल सरकारले तँहरूलाई राखे बापत नेपालमा आए बापत तँ है नेपालमा बसे बापतै है नेपालमा पाइलो टेके बापतै है तँहरूलाई आज होइन अमेरिकाको अमेरिकाले तँहरूलाई लयो क्या बुझिस् उहाँनिर बुझिस् नि तँ आज जहाँ छेस् तँ आज जुन स्थितिमा छेस् तँ होमलेस होमलेस त तँ साला घरबार विहीन बनाइदिएर साला तँहरूलाई लखेटेको त तँहरूलाई हो बुझिस् घरबार विहीन बिहीन तँ होमलेसलाई होइन नेपालले ने सेल्टर दियो घर दियो बास दियो र अमेरिका पनि नेपालदेखि नै ल यो बुझिस् अमेरिकाले बुझिस् तँ आज जहाँ छेस जस्तो छेस जुन ठाउँमा छेस जे गर्दै छेस् तैँले जति फुइ झार्छस् नि जस्ट बिकज अफ नेपाल तँ यति नेपालको झापा जिल्लामा यति नेपाल सरकारले तँलाई बुझिस् यति नेपालको झापा जिल्लामा नेपाल सरकारले तँलाई त्यति बेला बास नदिएको भाषी अमेरिका त के फुच्छी तँ इन्डियाको एउटा रण्डी खानाम पनि होइन हुने थिएनस् क्या बुझिस् ए अनि अर्को कुरा सुन मेरो देशको भाषा हो साला होइन त्यो छेत्री भन्ने क्या मेरो देशको जातो त जुन बोलिरहेको छ नि मेरो देशको जातो मेरो देशको होइन जुम्ला जिल्लाको सिङ्जा भ्यालीबाट बनेको हो त्यो नेपाली भाषा भन्ने बुझिस् मेरो देशको भाषा मेरो देशको जातो त्यो बुझिस् त्यो सबै यदि तपाईँ त्यति साह्रो है नेपाल र नेपालदेखि त्यति साह्रो घृणा लाग्छ भनेपछि तेरो त्यो ते भुटानको के हो त्यो जुनसुकै भाषा छ त्यो भाषा बोल्न सक्दैनस् पहिला नेपाली भाषा किन बोल्छस् नेपाली जात किन ना लाग्छस् नामको पछाडि चाहिँदैन ना भाइ जे जेसुकै जातले जेसुकै भाषा बोला हामीलाई बाल मतलब छैन बुझिस् कुरा यति हो हेर इन्टरनेसनल भालु तँ जुन ठाउँमा छेस् नि जस्ट बिकज अफ नेपाल बुझिस् र अर्को कुरा के र अर्को कुरा यो कोभिड नाइन्टिन कोभिड नाइन्टिन भनेर कोरोना भाइरस भन्ने छ नि सिचुएसन यो कोभिड नाइन्टिन भनेर कोरोना भाइरसको जुन सिचुएसन छ नि यो सिचुएसन केही पनि होइन हो कोभिड नाइन्टिन भन्ने छ मलाई थाहा छ हो मलाई थाहा छ यो कोभिड नाइन्टिन भन्ने छ तर यसको पछाडि डिपपुलाइजेसन भन्ने एजेन्डा छ जसरी अहिलेको वर्ल्डको पपुलेसन होइन सेभेन पोइन्ट फाइभ बिलियनमा बढेको छ नि हो त्यसै गरी यो पपुलेसनलाई घटाएर फर्स्टमा थ्री बिलियनमा लिउनु छ त्यसपछि त्यसबाट पनि घटाएर फाइभ मिलियनमा लिउनु छ बुझिस् य, यो यसको पछाडि सबै इलाइट इलाइट क्या भन्छ नि एउटा इलुमिनाथी भन्ने क्या इल्युमिनाथीको कनेक्सन छ यसको पछाडि है यसको पछाडि इलुमिनाथीको कनेक्सन छ होइन इलुमिनाथीको कनेक्सन छ सब यो होइन हो यिनीहरूले मान्छे मार्ने यो प्लानिङ हो रोग छैन भन्दैन म रोग छ तर धेरैभन्दा धेरै होइन यो डिपुलाइजेसन भन्ने एजेन्डा ट्वेन्टी वान भन्ने छ त्यसलाई सेड्युल गरेर अहिले यिनीहरूले एजेन्डा थर्टी बनाएको छन् है मैले एक्सपोज गर्न म डोराउँदिनँ बुझिस् के गर्छ त उहरूले मलाई मार्छस् साला मलाई मारेर म म जुन दिन मर्छु त्यो दिनदेखि अघि बाँच्ने दिनहरू तँहरूकै जन्म के अरे तँहरूको जीवनमा एड हुन्छ हुँदैन नि है त्यस्तैले कोभिड नाइन्टिनदेखि डराउनु धेरैभन्दा धेरै होइन यो डिपुलाइजेसन भन्ने यो एजेन्डा जुन छ नि एजेन्डा ट्वेन्टी वानदेखि एजेन्डा थर्टीमा यिनीलाई सेड्युल गरेको छ इल्युमिनाथी भन्ने यो ग्रुपले यसको चाहिँ तपाईँहरूले होइन पर्दाफास गर्नुपर्छ मैले मात्रै पर्दाफास गरेर हुन्छ प्रेम कैदीज्यूले मात्रै पर्दाफास गरेर हुन्छ अरू छैन नेपालको मान्छेहरू पर्दाफास गर्ने अरूले थाहा छैन खा साला खालि त्यही उत्तान परेर है साला इन्डियाको त्यो हिन्दी सिरियल होइन उत्तान परेर हेरेर है त्यो त्यही दिन बिताउन हुन्छ तिमीहरूलाई अरू केही पनि गर्न सक्दैनौ र अर्को कुरा के यो देश नेपाल हाम्रो देशमा कलाकार नभएको होइन हाम्रो देशमा तनाम कलाकार छन् हाम्रो देशमा सब साफथोक छ यस्तो मल्टी ट्यालेन्टेड रापरहरू छन् मेरो देशमा यस्तो मल्टी ट्यालेन्टेड सिङ्गरहरू छन् यस्तो मल्टी ट्यालेन्टेड एक्टरहरू छन् तर उनीहरूको आज के भ्यालु छन् अमेरिकामा गएर बिचरा क्याब चलाउँछ उनीहरूले अमेरिकामा गएर बिचरा होइन रुम सर्भिसमा काम गर्छ अमेरिकामा गएर बिचरा हाउस किपिङमा काम गर्छ वाइ विकास थाहा छ आफ्नो देशमा धोतीको देशको च्यानल चलाइदिएपछि दे यस्तै हुन्छ आफ्नो देशमा धोतीको देशको फिल्म पुराको पुरा अपरेसनमा होइन चालु गरेपछि यस्तै हुन्छ होइन नेपाली फिल्म मन पर्दैन र नेपालीलाई के मन पर्छ इन्डियाको फिल्म मन पर्छ है साला त्यो थु के रे त्यो टिकटकमा होइन थुत्न बाङ्गो बनाए बनाए कसरी हालेको हुन्छ त्यो नेपालीहरूले क्या त्यो खुल्लम खुल्ला फ्रीमा एडभर्टाइज गरिदिने फ्रीमा प्रमोट गरिदिने वर्ल्डको कुनै मान्छे छ भनेपछि इन्डियनको गीतहरू च्यानलहरू जेसुकै पनि त्यो नेपाली हो क्या त्यो नेपाली नै हो फ्रीमा स्पोन्सर गरिदिने सब चिज अरे यार आफ्नो अस्तित्वलाई पहिला बुझ यो देशमा इन्डियाको च्यानल चल्नु हुँदैन यो देशमा इन्डियाको पैसा चल्नु हुँदैन यो देशमा इन्डियाको फिल्मल चल्नु हुँदैन यो देश नेपाल हो र हामी यो बुढाखाडाले बिगारेको छन् हामी युवा छौँ हामी युवाले यो देश पक्कै बनाएर छोड्नेछ र मैले मात्रै आवाज उठाएर हुँदैन सम्पूर्ण सबैजनाले आवाज उठाउनु पर्छ यो देश नेपाल हो मान्छेहरू विदेशीहरू नेपालमा आएर नेपालको होटेलमा बस्दाखेरि तिनीहरूले ह्याङ्गआउट गर्नुको लागि टिभी ओपन गर्दाखेरि त्यहाँनिर नेपाली च्यानल देखियोस् क्या हिन्दी च्यानल देखियोस् क्या त्यहाँनिर यार होइन त्यसैले देश भनेको नामको लागि मात्रै होइन यो देशमा इन्डियाको पैसा चल्छ भनेपछि यो देशको सबरेन्टी भन्ने हुन्छ क्या एउटा कुरा सबरेन्टी कहाँ गयो कहाँ गयो सबरेन्टी भन्ने यो देश नेपाल हो नेपालमा नेपाली मात्रै चल्नुपर्छ इन्डियाको पैसा इन्डियाको च्यानल इन्डियाको फिल्महरू यो देशमा चल्नु हुँदैन त्यो बर्थन इन्डियाको च्यानल चलाउने ठाउँमा हलिउडको च्यानल अपरेट अपरेसन न नेपालमा है मान्छेहरू हेरी इङ्ग्लिस भाषा सिक्छ इङ्गलिस भाषा भनेको इन्टरनेसनल भाषा जता कति काम रहेछ हिन्दी भइया भन्ने बासीहरू हामीले कहाँ गएर बोल्नु हो के वनको त्यो टुप्पामा गएर बोल्नु त्यसैले यो सिमाना मिचेको छ सा, साला अहिले यो गा गाइने गीत गाइरहेको छ नि नेपालमा मेची ने महाकाली भन्ने साला मेरो पुर्खाहरू पूर, टिस्टादेखि काँगा पुग्ने होइन अनि साला हामी चाहिँ त्यो लिम्पियादुरा लिपुलेको लागि लड खेल्ने साला टिस्टादेखि काँगा मेरो पुर्खा गएको थियो भने हामीले पनि टिस्टादेखि काङ्ग्रा नै ल्याउनेछौँ क्या भविष्यमा हामी युवा हो वी आर डाइनामिक वी क्यान डु वाट एभर वी वान्ट इन आवर लाइफ वी हेभ टु डिभलप आवर नेसन एन्ड वी विल डेफिनेटली डु द्याट यही भन्दै यति मेरो भिडियो मनपर्छ भनेपछि सबैजनालाई शेयर गरिदिनुहोस् यो मैले मात्रै उठाएर उदिनुहोस् सम्पूर्ण सबैले उठाउनुपर्छ कुराहरू है यही भन्दै हस्त जय गोर्खा जय पृथ्वीनारायण शाह जय नेपाल किन मैले जय नेपाल जय गोर्खा भनिँदैन किन किनकि की? पहिला गोर्खा जिल्ला भयो गोर्खा जिल्लाले पृथ्वीनारायण शाहलाई जन्मायो र पृथ्वीनारायण शाहले नेपाल देशलाई एकीकरण गर्नुभयो न त हुन्थ्यो गोर्खा जिल्ला न नै रहनुहुन्थ्यो पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह नभएको नै रहन्थ्यो नेपाल या त्यसैले जय नेपाल जय गोर्खा होइन सुरुमा जय गोर्खा त्यसपछि जय पृथ्वीनारायण शाह त्यसपछि जय नेपाल र अर्को कुरा यो मलाई भर्खर याद आयो यो इन्ट गर्दाखेरि भिडियोमा यो दुई चारजना आज तोरी तोरियोरियो साले खातेहरू नेपालको झन्डा बदल्नुपर्छ भनेर हिँड्दैछ नि साला चुतिहरू क्या सुन हिजडा नेपालको झन्डा होइन बदल्नु पर्ने साला बदल्नु त तेरो शरीरको लिङ्ग पर्छ बुझिस त्यसैले नेपाल तँहरूले तँहरूले नसोच कि नेपालमा तँहरू मात्र साला हामी पनि छ या बाइस वर्षको उमेरमा एमबिए मार्केटिङ कम्प्लिट गरेको केटा हो म बुझिस मेरो नाम हो मिस्टर जिकन ग्रे बुझिस् रम प्युठानसिल्ला नेपाल होइन राप्ती अञ्चल अहिले जुनसुकै प्रदेश भयो भने मलाई मतलब छैन त्यही भन्दै मेरो भिडियो मनपर्छ सबैजनाले सेयर गरिदिनु होला ताकि सम्पूर्ण यो दलाल भ्रष्टे पतीत यो साला मेरो देशको मेरो देशले यार मेरो देशमा नेपाली च्यानल यस्तो छ मेरो देशमा इन्डियन च्यानल यस्तो छ अनि यस्तो भइसकेपछि यो देशमा केही हुन्छ यो देशमा केही हुन्छ भने साला यो देशमा इन्डियन च्यानल यिनीहरूले बन्द गराएछन् भने गराएछ नै भने अबको दस वर्षभित्रमा सम्पूर्ण इन्डियन च्यानल हामी नेपाली युवाले बन्द गर्नेछौँ गरेर छाड्नेछौँ यो देश, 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 चा। देश नेपाल हो मेरो, मेरो, मेरो नेपाली मुभी इन्डस्ट्रीको ग्रुम हुनुपर्छ मेरो नेपाली फिल्म इन्डस्ट्रीको ग्रुम हुनुपर्छ मेरो नेपाली होइन नेपालीहरूले प्लेटफर्म नपाएको किन हो थाहा छ साला है Nepal, Nepal, नेपाली नेपाली यस्तो मल्टी ट्यालेन्टेड ऱ्यापरहरू छ यिनीहरूले प्लेटफर्म नपाएको किन भनेपछि यहाँनिर जबरजस्ती लादिएको छ त फोर्सफुल्ली यहाँनिर इम्प्लिमेन्ट गरिएको छ त होइन इन्डियाको च्यानलहरू इन्डियाको फिल्महरू त्यस कारणले नेपाली मुभी इन्डस्ट्री कहिल्यै डेभलप हुन नसकेको जुन दिन यो देशमा इन्डियाको फिल्म हल इन्डियाको च्यानल्स इन्डियाको पैसा चल्न छोड्छ त्यो दिन त्यो दिनदेखि त्यसको दस वर्षपछि नेपाल न एसियाको टप नम्बर वानमा आउनेछ क्या मुभी इन्डस्ट्रीमा अप हुनेछ त्यस्तो त्यसैले यति मेरो देशको संस्कृति बचाउनु पर्छ यति देशको मेर... मेरो देश यति मेरो देशको फिल्म हल मिडियाहरू कलाकारहरूलाई माथि पुऱ्याउनु पर्छ मेरो देशको मुभी इन्डस्ट्रीलाई हाई लेभलमा पुऱ्याउनु पर्छ भनेपछि यो यो देशमा जुन इन्डियनको जुन इन्टर्नल हस्तक्षेप छ होइन र जुन सिमानामा गएर एक्सटर्नल हस्तक्षेप छ यो सब बन्द गर्नुपर्छ हामीले गर्नेछौँ नामको लागि होइन ना, हामी युवा वी विल डेफिनेटली मेक द्याट थापन र यही भन्दै हस्त जय गोर्खा जय नेपाल जय पृथ्वी नारायण शाह मेरो भिडियो मनपर्छ भनेपछि से सबैजनालाई सेयर गरिदिनु होला ताकि सम्पूर्ण नेपालीहरूले जान्न सकुन् र बुझ्न सकुन् यही भन्दै जय नेपाल <laughs> सबैजना नमस्ते मेरो नाम चाहिँ जौनगिरी अनि म चाहिँ यस्तो आज एउटा कुरा भन्न जाँदैछु यो लाइभदेखि होइन सबैजनालाई ध्यान दिएर सुनिदिनु होला है सुन त्यो कुरा हो कि साला मेरो देश नेपाल हो कि साला इन्डियाको एउटा स्टेट हो र भनेको क्या यो देश साला यो देश नेपाल हो भनेपछि के नेपाल देश साला के को लागि हो नामको लागि नेपाल देश हो नामको लागि मात्र नेपाल देश देशो भाषाको लागि मात्र नेपाल देश हो नेपाली जातको लागि मात्र नेपाली देश हो नेपाल देश हो भनेपछि साला यो देश चाहिँ नेपाल रे है नाम चाहिँ नेपाल रे झन्डा नेपाल रे है यो देशभित्र साला किन इन्डियाको च्यानल चल्छ यो देशभित्र यो देशको मार्केटमा किन इन्डियाको पैसा चल्छ यो देशमा यो देशको राजधानी जस्तो ठाउँ काठमाडौँमा किन इन्डियाको फिल्म हल छ किन छ किन छ मेरो देश नेपाल होइन साला अरे यार नेपाल त नेपाल जस्तो छैन क्या नेपाल त एउटा इन्डियाको स्टेट बराबरको लेभलको बनाएको छन् यिनी साला खाद्यहरूले सबजना लुटेर छन् यो नेपालमा सबजना खत्तम छन् यो देशलाई यिनीहरूले कङ्गाल बनाइसके साला मेरो देश नेपाल है जबकि मेरो देश नेपाल हो भनेपछि साला इन्डियाको पैसा किन चल्छ यो देशको मार्केटमा इन्डियाको पैसा किन चल्छ यो देशको मार्केटमा मेरो देश नेपाल हो है सबैजना नेपालीहरूले आफ्नो देश नेपाल विदेशमा गएको नेपालबाट फर्केर नेपालीहरू आउँदाखेरि सबैजना नेपालीहरूले एउटै मात्र इच्छा सोच्छ त्यो हो कि मेरो देशमा गइसकेपछि मैले नेपाली च्यानलहरू हेर्न सक्छु मेरो देशमा गइसकेपछि मैले मेरो नेपालको मुभी इन्डस्ट्रीहरू डेभलपमेन्ट भएको ग्रुम भएको देख्न सक्छु भनेर तर साला यो देशमा इन्डियाको पैसा चल्छ है अनि यो देशमा इन्डियाको के अरे च्यानल्सहरू पुरा धुमधाम चल्छ होइन अनि यो देशमा इन्डियाको फिल्महरू पुरा धुमधाम अपरेसनमा छ है तर मा साला इन्डियामा न त नेपालको च्यानल चल्छ न त नेपालको एक रुपियाँ पैसा चल्छ साला होइन न त इन्डियामा नेपालको फिल्म हलै चल्छ साह्रै यो देश के हो इन्डियाको एउटा स्टेट हो स्टेट हो भनेपछि स्टेट हो भनेर भन्न झाठाहरू सुन तँहरूले सक्दिनोस् नै बन्द गर्न हामी गर्नेछौँ हामी नेपालको युवा गर्नेछौँ बुझिस् बन्द हामीले गर्नेछौँ यो देश हामीले बनाउने छ बुझिस् अनि अर्को कुरा सुन यो देश नेपाल हो है यो नेपालीको देश हो होइन यो देश र सिक्किम भन्ने इन्डियाको एउटा स्टेटमा के भयो फरक सिक्किममा इन्डियाको झन्डा छ है नेपालमा नेपालको झन्डा छ होइन सिक्किममा नेपाली भाषा बोल्छ है नेपालमा नेपाली भाषा बोल्छ होइन बस सिक्किम र नेपालमा यति फरक छ कि उहाँनिर इन्डियाको झन्डा छ यहाँनिर नेपालको झन्डा छ होइन तर त्यति हो फरक बाँकी अरू सबै दलालहरूले है नेपाललाई होइन पुरा इन्डिया गराइसके कि यिनीहरूले पुरा इन्डियै गराइसके यार होइन साला मि इन्डियाले मेरो देशको सिमाना मिच्छ साला होइन मेचीदेखि महाकाली तेइसदेखि छब्बिस जिल्लासम्म पुरै ठाउँमा सिमाना मिचेको छ है रिसेन्टली होइन लिम्प्याद्रुवादेखि लिएर होइन अहिले लिपुलेकसम्म लगभग नब्बे किलोमिटर छ है जमिनहरू है त्यहाँनिर सिमाना मिचेको छ है झापा जिल्लामा है झापाको समथिङ कुन चाहिँ गाउँमा होइन इन्डियनको एसएसबीले आएर होइन नेपालको एउटा महिलालाई है साला बलात्कार गरेर गर मारेको छ उसको बुढालाई गोली ठोकेको छ सा साला होइन अझ हामी चाहिँ नेपाली साला उसको देशको च्यानल चलाइदिनु पर्ने यो देशमा अनि साला हामी चाहिँ उत्तान खाटमा उत्तान सुतेर अनि उसको देशको च्यानल हेरिदिनु पर्ने हामीले अझ पैसा तिरी तिरी साला हामी के गुरु हो के हो यार उसले चाहिँ हाम्रो देशको सिमाना मिच्ने होइन अनि हामीले चाहिँ उसको देशको च्यानलहरू हेरिदिनु पर्ने साला होइन अनि उसको देशको के र फिल्म इन्डियाको फिल्म हल नेपालमा खुल्लाम खुल्ला अपरेसनमा छ सञ्चालनमा छ नेपालमा होइन यो देश नेपाल हो कि के हो र भने के यदि यो देश नेपाल हो भने इन्डियाको किन चल्छ कसले माग गरेको छ यहाँ इन्डियाको च्यानल चलाउनु पऱ्यो नेपालमा भनेर कसैले माग गरेको छैन सबैजना नेपालीहरूले नेपालमा नेपाली च्यानल चलोस् भनेर चाहन्छ क्या कसैले पनि चाहँदैन यार होइन यार के अरे यार दुई चारवटा च्यानल बन्द गऱ्यो है नेपालले होइन गुखाना बन्द गरेको दुई चारवटा च्यानल गर्ने सबै गर्नुपर्छ नि बन्द दुई चारवटा च्यानलमा चाहिँ किन बन्द गरेको मेरो देश नेपाल यार होइन तलदेखि माथिसम्म इन्डियाको च्यानल चलिरहेको छ यार टिभी खोलेर चाहिँ इन्डियाको च्यानल छ गीत बज्छ साला बसमा चढेर जान्छु इन्डियाको गीत बजिरहेको छ यो देश के हो के अनि साला आफ्नो अस्तित्व आफ्नो परम्परा आफ्नो रीतिरिवाज होइन आफ्नो सब ठोकलाई होइन चाकमा लादा निकाल्ने होइन अनि अरू साला धुती हुर्को जसले हाम्रो सिमाना मिचेर हामी नेपालले होइन पुरा दुःख दिन्छ होइन उसको चाहिँ अस्तित्वलाई हामीले उत्तानबाट खातमा सुतेर हेरिदिनु पर्ने अझ पैसा तिरी र उसले चाहिँ हामीलाई होइन भिकारी सिकारी भनेर गाली गर्नुपर्ने अर्को कुरा सुन्या यो विषयको बारेमा कसैले पनि कुरा उठाएको छैन क्या कोही नेपालीले कुरा उठाएन यार मेरो देश नेपाल है इन्डियाको च्यानल चल्छ पुरा के एउटा दुइटा भानी हुन्थ्यो नि सबकाश छ अब मेरो देशमा च्यानल बनाउनु सक्ने एउटा कुनै योग्य छैन एउटा कुनै फेसिलिटी छैन एउटा कुनै टेक्नोलोजी छैन मेरो देशमा च्यानल बनाउनु सक्ने यो देश नेपाल हो यो देशमा सबै नेपालीले गर्छ जे गर्छ सब नेपालीले गर्छ यहाँ इन्डियन धोतीहरू केही पनि चल्दैन र अर्को कुरा यहाँनिर न त यो देशमा इन्डियाको फिल्म हल चल्नुपर्छ न त यो देशमा इन्डियाको च्यानल चल्नुपर्छ न त यो देशमा इन्डियाको पैसा चल्नुपर्छ सब यो नेपालीको देश हो र यो नेपालीको देशमा सब चिज नेपालीको चल्नुपर्छ सिक्किम र साला नेपालमा यस्तै भिन्नता छैन सिर्फ झन्डाको मात्रै फरक छ सिर्फ झन्डाको मात्रै फरक छ सिक्किम र नेपालमा बुझिस् र अर्को कुरा यो र अर्को कुरा यो केटीले के भन्दैछ यहाँनिर सुना है खाते खाते भन्छु त त नेपालको कुत्ता होमलेस हो सुतेर खान टिककमा बसो अर्काको हेरो अर्काको केटी पेजमा बसो तिमीहरूको काम छैन तिमीहरू गल्लीमा हिँडेको कुकुर त मैले अघि भनेको थिएँ नि साँच्चीकै रहेछौ के साँच्चीकै नै रहेछौ अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के अब फेरि भुइँचालो आउँदैछ अरे नेपाल सबै सखाव नै होस् मेरो तर्फबाट यो चाहिँ कमेन्ट अफ गरेको छु लु लेख मलाई कमेन्ट लेख त कसरी लेख्दो रहेछ रिपोर्ट गर्छस् भने घर पाइर गर्न तयार छु च्यालेन्जमै ओके एउटाले मलाई नेपालीलाई थाहे नभन अनि तेरो अडियन्स नेपालको हो तेरो अडियन्स हुँदैन भने के त्यस्तो मान्छेलाई चाहिँ म के भन्छु भने नि मलाई त खाते अडियन्स चाहिँदैन भुक्ने कुकुरहरू अर्का कमेन्टमा आएर रिफ्युजी नेपालले तिमीलाई पालेको भन्ने चाहिँदैन के मलाई माई वुटनेस पिपल आर इनअ फर मी मलाई यहाँ आएर युट्युबर भएर बराबर टिकटक भएर मलाई पैसा कमाउनु पनि छैन केही पनि छैन के आई वाज जस्ट इन्टरटेनिङ माइस्सा हुन्छ नि म मेरो बाटोमा थिएँ तर तिमीहरूले गर्दाखेरि मैले यो बोल्नु परिरहेछ के हाम्रो लाइफ स्ट्यान्डर्ड देखेर होला कि तिमीहरू विदेशमा भएर तिमीहरू भाँडा माछौ नि यसको नाम पहिला मैले एउटा कुरा राखिदिनु चाहन्छु यसको नाम हो इन्टरनेसनल भालु यानि कि अन्तर्राष्ट्रिय भालु अन्तर्राष्ट्रिय भालु सुन साला खा थिए नि तँ साला हिजडाको छोरी साला खा थिसुकै भए पनि मलाई बाल मतलब छैन है तसित मलाई लिन पनि छैन त त मलाई केही दिन पनि छैन है तैँले जस्तो तरिकाले नेपाल र हामी नेपाल भूकम्प आएर मर्ने मालातिर मुक्सुक पचकाइदियो तँ खाथे नि त भालु इन्टरनेसनल भालुको अर्को कुरा सुन भुटानको सबै मान्छेलाई म मा भन्दै छैन है भुटान पनि धेरै नेपाली ब्लडहरू छ नेपाली रगतहरू छ भुटानको मान्छेलाई म भन्दै भन्दैछु स्पेसली यसलाई भन्दैछु है यसलाई यो केटी यो केटीसँग पुरा सेयर गरेर यो केटीसँग भ्यो पुऱ्याइदिनु होला है सुन है तँ केटी तँ साला भुटानको शरणार्थी पहिलो कुरो त नेपालमा बास आइस होइन अरे यार कुन चाहिँ भुटानबाट लखेटीको खेदेको नेपाली होइन नेपालमा नआइकन अमेरिका गएको छ तीरो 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 तो तो को को, को साला तिरो त्यो भुटान र नेपालको बिचमा त्यो के अरे त्यो वेस्ट बेङ्गालको एउटा पार्ट पर्छ नि इन्डियाको है त्यहाँनिर बसेको भएपछि तँ आज अमेरिका जान पाउँथिस् तँ आज तँ त आज तेरो भुटानको नजिकको इन्डियाको स्टेट छ नि वेस्ट बङ्गाल त्यहाँको एउटा रण्डी खानामा पनि तेरो बास हुन्थेन बुझिस् साला नेपालमा आए बापत नेपाल सरकारले तँहरूलाई राखे बापत होइन नेपाल सरकारले तँहरूलाई राखे बापत नेपालमा आए बापत तँ है नेपालमा बसे बापतै है नेपालमा पाइलो टेके बापतै है तँहरूलाई आज होइन अमेरिकाको अमेरिकाले तँहरूलाई लयो क्या बुझिस् उहाँनिर बुझिस् नि तँ आज जहाँ छेस् तँ आज जुन स्थितिमा छेस् तँ होमलेस होमलेस त तँ साला घर बार बिहीन बनाइदिएर साला तँहरूलाई लखेटेको त तँहरूलाई हो बुझिस् घर बार बिहीन तँ होमलेसलाई होइन नेपालले ने सेल्टर दियो घर दियो बास दियो र अमेरिका पनि नेपालदेखि नै लयो बुझिस् अमेरिकाले बुझिस् तँ आज जहाँ छेस जस्तो छेस जुन ठाउँमा छेस जे गर्दै छेस् तैँले जति फुइझार्छस् नि जस्ट बिकज अफ नेपाल तँ यति नेपालको झापा जिल्लामा यति नेपाल सरकारले तँलाई बुझिस् यति नेपालको झापा जिल्लामा नेपाल सरकारले तँलाई त्यति बेला बास नदिएको भाषी अमेरिका त के फुच्छी तँ इन्डियाको एउटा रन्डी खानाम पनि होइन हुने थिएनस् क्या बुझिस् ए अनि अर्को कुरा सुन मेरो देशको भाषा हो साला होइन त्यो छेत्री भन्ने क्या मेरो देशको जात हो त जुन बोलिरहेको छ नि मेरो देशको जात हो मेरो देशको होइन जुम्ला जिल्लाको सिङ्जा भ्यालीबाट बनेको हो त्यो नेपाली भाषा भन्ने बुझिस् मेरो देशको भाषा मेरो देशको जात हो त्यो बुझिस् त्यो सबै यति तँ त्यति साह्रो है नेपाल र नेपालदेखि त्यति साह्रो घिडा लाग्छ भनेपछि तेरो त्यो ते भुटानको के हो त्यो जुनसुकै भाषा छ त्यो भाषा बोल्न सक्दैनस् तैँले नेपाली भाषा किन बोल्छस् नेपाली जात किन ना लाग्छस् नामको पछाडि म चाहिँदैन भाइ जे जेसुकै जातले जेसुकै भाषा बोला हामीलाई बाल मतलब छैन बुझिस् कुरा यति हो हेर इन्टरनेसनल भालु त जुन ठाउँमा छेस् नि जस्ट बिकज अफ नेपाल बुझिस् र अर्को कुरा के र अर्को कुरा यो कोभिड नाइन्टिन कोभिड नाइन्टिन भनेर कोरोना भाइरस भन्ने नि सिचुएसन यो कोभिड नाइन्टिन भनेर कोरोना भाइरसको जुन सिचुएसन छ नि यो सिचुएसन केही पनि होइन हो कोभिड नाइन्टिन भन्ने छ मलाई थाहा छ हो मलाई थाहा था छ था था, यो कोभिड नाइन्टिन भन्ने छ तर यसको पछाडि डिपपुलाइजेसन भन्ने एजेन्डा छ जसरी अहिलेको वर्ल्डको पपुलेसन होइन सेभेन पोइन्ट फाइभ बिलियनमा बढेको छ नि हो त्यसै गरी यो पपुलेसनलाई घटाएर फर्स्टमा थ्री बिलियनमा ल्याउनु छ त्यसपछि त्यसबाट पनि घटाएर फाइभ मिलियनमा ल्याउनु छ बुझिस य, इलाएड, इलाएड यो यसको पछाडि सबै इलाइट इलाइट क्या भन्छ नि एउटा इलुमिनाथी भन्ने क्या इलुमिनाथीको कनेक्सन छ यसको पछाडि है यसको पछाडि इलुमिनाथीको कनेक्सन छ होइन इलुमिनाथीको कनेक्सन छ सब यो होइन हो यिनीहरूले मान्छे मार्ने यो प्लानिङ हो रोग छैन भन्दैन म रोग छ तर धेरैभन्दा धेरै होइन यो डिपुलाइजेसन भन्ने एजेन्डा ट्वेन्टी वान भन्ने छ त्यसलाई सेड्युल गरेर अहिले यिनीहरूले एजेन्डा थर्टी बनाएको छन् है मैले एक्सपोज गर्न म डोराउँदिनँ बुझिस् के गर्छस् तौरहरूले मलाई मार्छस् साला मलाई मारेर म म जुन दिन मर्छु त्यो दिनदेखि अघि बाँच्ने दिनहरू तँहरूकै जन्म के अरे तँहरूको जीवनमा एड हुन्छ हुँदैन नि है त्यस्तैले कोभिड नाइन्टिनदेखि डराउनु धेरैभन्दा धेरै होइन यो डिपुलाइजेसन भन्ने यो एजेन्डा जुन छ नि एजेन्डा ट्वेन्टी वानदेखि एजेन्डा थर्टीमा यिनीहरूलाई सेड्युल गरेको छ इल्युमिनाथी भन्ने यो ग्रुपले यसको चाहिँ तपाईँहरूले होइन पर्दाफास गर्नुपर्छ मैले मात्रै पर्दाफास गरेर हुन्छ प्रेम कैदी जीवले मात्रै पर्दाफास गरेर हुन्छ अरू छैन नेपालको मान्छेहरू पर्दाफास गर्ने अरूले थाहा छैन खा साला खालि त्यही उत्तान परेर है साला इन्डियाको त्यो हिन्दी सिरियल होइन उत्तान परेर हेरेर है त्यो त्यही दिन बिताउनै ठिक्क हुन्छ तिमीहरूलाई अरू केही पनि गर्न सक्दैनौ र अर्को कुरा के यो देश नेपाल हाम्रो देशमा कलाकार नभएको होइन हाम्रो देशमा तनाम कलाकार छन् हाम्रो देशमा सब थोक छ यस्तो मल्टी ट्यालेन्टेड ऱ्यापरहरू छन् मेरो देशमा यस्तो मल्टी ट्यालेन्टेड सिङ्गरहरू छन् यस्तो मल्टी ट्यालेन्टेड एक्टरहरू छन् तर उनीहरूको आज के भ्यालु छन् अमेरिकामा गएर बिचरा क्याप चलाउँछ उनीहरूले अमेरिकामा गएर बिचरा होइन रुम सर्भिसमा काम गर्छ अमेरिकामा गएर बिचरा हाउस किपमा काम गर्छ वाइ विकास थाहा छ आफ्नो देशमा धोतीको देशको च्यानल चलाइदिएपछि दे यस्तै हुन्छ आफ्नो देशमा धोतीको देशको फिल्म पुराको पुरा अपरेसनमा पुरा होइन चालु गरेपछि यस्तै हुन्छ होइन नेपाली फिल्म मन पर्दैन र नेपाललाई के मन पर्छ इन्डियाको फिल्म मन पर्छ है सायद त्यो थु के रे त्यो टिकटकमा होइन थुत्ुन बाङ्गो बनाए बनाए कसरी हालेको हुन्छ त्यो नेपालीहरूले क्या त्यो खुल्लाम खुल्ला फ्रीमा एडभर्टाइज गरिदिने फ्रीमा प्रमोट गरिदिने वर्ल्डको कुनै मान्छे छ भनेपछि इन्डियनको गीतहरू च्यानलहरू जेसुकै पनि त्यो नेपाली हो क्या त्यो नेपाली नै हो फ्रीमा स्पोन्सर गरिदिने सब चिज अरे यार आफ्नो अस्तित्वलाई पहिला बुझ यो देशमा इन्डियाको च्यानल चल्नु हुँदैन यो देशमा इन्डियाको पैसा चल्नु हुँदैन यो देशमा इन्डियाको फिल्मल चल्नु हुँदैन यो देश नेपाल हो र हामी यो बुढाखाडाले बिगारेको छन् हामी युवा छौँ हामी युवाले यो देश पक्कै बनाएर छोड्नेछ र मैले मात्रै आवाज उठाएर हुँदैन सम्पूर्ण सबैजनाले आवाज उठाउनु पर्छ यो देश नेपाल हो मान्छेहरू विदेशीहरू नेपालमा आएर नेपालको होटेलमा बस्दाखेरि तिनीहरूले ह्याङआउट गर्नुको लागि टिभी ओपन गर्दाखेरि त्यहाँनिर नेपाली च्यानल देखियोस् क्या हिन्दी च्यानल नदेखियोस् क्या त्यहाँनिर यार होइन त्यसैले देश भनेको नामको लागि मात्रै होइन यो देशमा इन्डियाको पैसा चल्छ भनेपछि यो देशको सबरेन्टी भन्ने हुन्छ क्या एउटा कुरा सबर इन्ट्री कहाँ गयो कहाँ गयो सबर इन्ट्री भन्ने यो देश नेपाल हो नेपालमा नेपाली मात्रै चल्नुपर्छ इन्डियाको पैसा इन्डियाको च्यानल इन्डियाको फिल्म यो देशमा चल्नु हुँदैन के बढ्छु इन्डियाको च्यानल चलाउने ठाउँमा हलिउडको च्यानल अपरेट अपरेसन गरिदियो न नेपालमा है मान्छेहरू हेरी पनि इङ्ग्लिस भाषा सिक्छन् इङ्लिस भाषा भनेको इन्टरनेसनल भाषा जता कति काम रहेछ हिन्दी भइया भन्ने भाषा सिकेर हामीले कहाँ गएर बोल्नु हो के वनको त्यो टुप्पामा गएर बोल्नु त्यसैले यो सिमाना मिचेको छ सा साला अहिले यो गा गाइने गीत गाइरहेको छ नि नेपालमा मेची ने महाकाली भन्ने साला मेरो पुर्खाहरू पूर, टिस्टादेखि काङ्ग्रा पुग्ने होइन अनि साला हामी चाहिँ त्यो लिम्पियादुरा लिपुलेको लागि लड खेल्ने साला टिस्टादेखि काँक्रा मेरो पुर्खा गएको थियो भने हामीले पनि टिस्टादेखि काँगा नै ल्याउनेछौँ क्या भविष्यमा हामी युवा हो वी आर डाइनामिक वी क्यान do वाट एभर वी वान्ट इन आवर लाइफ वी हेभ टु डिभलप आवर नेसन एन्ड वी विल डेफिनेटली डु द्याट यही भन्दै यति मेरो भिडियो मनपर्छ भनेपछि सबैजनालाई शेयर गरिदिनुहोस् यो मैले मात्रै उठाएर हुँदिन सम्पूर्ण सबैले उठाउनुपर्छ उठा कुराहरू है यही भन्दै हस्त जय गोर्खा जय पृथ्वीनारायण शाह जय नेपाल किन मैले जय नेपाल जय गोर्खा भनिनँ किन किनकि की? पहिला गोर्खा जिल्ला भयो गोर्खा जिल्लाले पृथ्वीनारायण शाहले जन्मायो र पृथ्वीनारायण शाहले नेपाल देशलाई एकीकरण गर्नुभयो न त हुन्थ्यो गोर्खा जिल्ला न नै रहनुहुन्थ्यो पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह नभएको नै रहन्थ्यो नेपाल ने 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 यहाँ त्यसैले जय नेपाल जय गोर्खा होइन सुरुमा जय गोर्खा त्यसपछि जय पृथ्वीनारायण शाह त्यसपछि जय नेपाल र अर्को कुरा यो मलाई भर्खर याद आयो यो इन्ट गर्दाखेरि भिडियोमा यो दुई चारजना तोरी ओरी यो साले खातेहरू नेपालको झन्डा बदल्नुपर्छ भनेर हिँड्दैछ नि साला चुतिहरू क्या सुन हिजडा नेपालको झन्डा होइन बदल्नु पर्ने साला बदल्नु त तेरो शरीरको लिङ्ग पर्छ बुझिस् त्यसैले नेपाल तँहरूले तँहरूले नसोच कि नेपाल तँहरू मात्र साला हामी पनि छ या बाइस वर्षको उमेरमा एमबिए मार्केटिङ कम्प्लिट गरेको केटा हो म बुझिस मेरो नाम हो मिस्टर जिकन ग्रे बुझिस् रम प्युठान जिल्ला नेपाल होइन राप्ती अञ्चल अहिले जुनसुकै प्रदेश भयो भने मलाई मतलब छैन त्यही भन्दै मेरो भिडियो मनपर्छ भने सबैजनाले सेयर गरिदिनु होला ताकि सम्पूर्ण यो दलाल भ्रष्टे पतित यो साला मेरो देशको मेरो देशले यार मेरो देशमा नेपाली च्यानल यस्तो छ मेरो देशमा इन्डियन च्यानल यस्तो छ अनि यस्तो भइसकेपछि यो देशमा केही हुन्छ यो देशमा केही हुन्छ भने साला यो देशमा इन्डियन च्यानल यिनीहरूले बन्द गराएछन् भने गराएछन् नै भने अबको दस वर्षभित्रमा सम्पूर्ण इन्डियन च्यानल हामी नेपाली युवाले बन्द गर्नेछौँ गरेर छाड्नेछौँ यो देश नेपाल हो मेरो नेपाली मुभी इन्डस्ट्रीको ग्रु हुनुपर्छ मेरो नेपाली फिल्म इन्डस्ट्रीको ग्रु हुनुपर्छ मेरो नेपाली होइन नेपालीहरूले प्लेटफर्म नपाएको किन हो थाहा छ साला है नेपाली नेपाली यस्तो मल्टी ट्यालेन्टेड ऱ्यापरहरू छ यिनीहरूले प्लेटफर्म नपाएको किन भनेपछि यहाँनिर जबरजस्ती लादिएको छ त फोर्सफुल्ली यहाँनिर इम्प्लिमेन्ट गरिएको छ त होइन इन्डियाको च्यानलहरू इन्डियाको फिल्महरू त्यस कारणले नेपाली मुभी इन्डस्ट्री कहिल्यै डेभलप हुन नसकेको जुन दिन यो देशमा इन्डियाको फिल्म हल इन्डियाको च्यानल्स इन्डियाको पैसा चल्न छोड्छ त्यो दिन त्यो दिनदेखि त्यसको दस वर्षपछि नेपाल न एसियाको टप नम्बर वानमा आउनेछ क्या मुभी इन्डस्ट्रीमा अप हुनेछ त्यस्तो त्यसैले यति मेरो देशको संस्कृति बचाउनु पर्छ यति देशको मेर... मेरो देश यति मेरो देशको फिल्म हल मिडियाहरू कलाकारहरूलाई माथि पुऱ्याउनु पर्छ मेरो देशको मुभी इन्डस्ट्रीलाई हाई लेभलमा पुऱ्याउनु पर्छ भनेपछि यहाँ यो देशमा जुन इन्डियनको जुन इन्टर्नल हस्तक्षेप छ होइन र जुन सिमानामा गएर एक्सटर्नल हस्तक्षेप छ यो सब बन्द गर्नुपर्छ हामीले गर्नेछौँ नामको लागि होइन ना, हामी यु वी विल डेफिनेटली मेक द्याट हेपन र यही भन्दै हस्त जय गोर्खा जय नेपाल जय पृथ्वीनारायण शाह मेरो भिडियो मन पर्छ भने सबैजनालाई सेयर गरिदिनु होला ताकि सम्पूर्ण नेपालीहरूले जान्न सकुन् र बुझ्न सकुन् यही भन्दै जय नेपाल सबैजना नमस्ते मेरो नाम चाहिँ जौन गिरी अनि म चाहिँ स्टेसिल आज एउटा कुरा भन्न जाँदैछु यो लाइभदेखि होइन सबैजना ध्यान दिएर सुनिदिनु होला है सुन त्यो कुरा हो कि साला मेरो देश नेपाल हो कि साला इन्डियाको एउटा स्टेट हो र भनेको क्या यो देश साला यो देश नेपाल हो भनेपछि के नेपाल देश साला के लागि हो नामको लागि नेपाल देश हो नामको लागि मात्र नेपाल देश हो भाषाको लागि मात्र नेपाल देश हो नेपाली जातको लागि मात्र नेपाली देश हो नेपाल देश हो भनेपछि साला यो देश चाहिँ नेपाल रे नाम है नाम चाहिँ नेपाल रे झन्डा नेपाल रे है यो देश भित्र साला किन इन्डियाको च्यानल चल्छ यो देश भित्र यो देशको मार्केटमा किन इन्डियाको पैसा चल्छ यो देशमा यो देशको राजधानी जस्तो ठाउँ काठमाडौँमा किन इन्डियाको फिल्म हल छ किन छ किन छ मेरो देश नेपाल होइन साला अरे यार नेपाल त नेपाल जस्तो छैन क्या नेपाल त एउटा इन्डियाको स्टेट बराबरको लेभलको बनाएको छन् यिनी साला खाद्यहरूले सबजना लुटेरा छन् यो नेपालमा सबजना खत्तम छन् यो देशलाई यिनीहरूले कङ्गाल बनाइसके साला मेरो देश नेपाल है जबकि मेरो देश नेपाल हो भनेपछि साला इन्डियाको पैसा किन चल्छ यो देशको मार्केटमा इन्डियाको पैसा किन चल्छ यो देशको मार्केटमा मेरो देश नेपाल हो है सबैजना नेपालीहरूले आफ्नो देश नेपाल विदेशमा गएको नेपालबाट फर्केर नेपालीहरू आउँदाखेरि सबैजना नेपालीहरूले एउटै मात्र इच्छा सोच्छ त्यो हो कि मेरो देशमा गइसकेपछि मैले नेपाली च्यानलहरू हेर्न सकु मेरो देशमा गइसकेपछि मैले मेरो नेपालको मुभी इन्डस्ट्रीहरू डेभलपमेन्ट भएको ग्रुम भएको देख्न सकु भनेर तर साला यो देशमा इन्डियाको पैसा चल्छ है अनि यो देशमा इन्डियाको के अरे च्यानल्सहरू पुरा धुमधाम चल्छ होइन अनि यो देशमा इन्डियाको फिल्म हलहरू पुरा धुमधाम अपरेसनमा छ है तरमा साला इन्डियामा न त नेपालको च्यानल चल्छ न त नेपालको एक रुपियाँ पैसा चल्छ साला होइन न त इन्डियामा नेपालको फिल्म हलै चल्छ साला यो देश के हो इन्डियाको एउटा स्टेट हो स्टेट हो भनेपछि स्टेट हो भनेर भन्न झट्ठाहरू सुन तँहरूले सक्दिनोस् नै बन्द गर्न हामी गर्नेछौँ हामी नेपालको युवा गर्नेछौँ बुझिस् बन्द हामीले गर्नेछ यो देश हामीले बनाउने छ बुझिस् अनि अर्को कुरा सुन यो देश नेपाल हो है यो नेपालीको देश होइन यो देश र सिक्किम भन्ने इन्डियाको एउटा स्टेटमा के भयो फरक सिक्किममा इन्डियाको झन्डा छ है नेपालमा नेपालको झन्डा छ होइन सिक्किममा नेपाली भाषा बोल्छ है नेपालमा नेपाली भाषा बोल्छ होइन बस सिक्किम र नेपालमा यति फरक छ कि उहाँनिर इन्डियाको झन्डा छ यहाँनिर नेपालको झन्डा छ होइन तर त्यति हो फरक बाँकी अरू सबै दलालहरूले है, सब दलाल है नेपाललाई होइन पुरा इन्डिया गराइसक्यो कि यिनीहरूले पुरा इन्डिया गराइसक्यो यार होइन साला मे इन्डियाले मेरो देशको सिमाना मिच्छ साला होइन मेचीदेखि महाकाली तेइसदेखि छब्बिस जिल्लासम्म पुरै ठाउँमा सिमाना मिचेको छ है रिसेन्टली होइन लिम्प्याद्रुवादेखि लिएर होइन अहिले लुप लिपु लगभग नब्बे किलोमिटर छ है जमिनहरू है त्यहाँनिर सिमाना मिचेको छ है झापा जिल्लामा है झापाको समथिङ कुन चाहिँ गाउँमा होइन इन्डियनको एसएसबीले आएर होइन नेपालको एउटा महिलालाई है साला बलात्कार गरेर मारेको छ उसको बुढालाई गोली ठोकेको छ सा साला होइन अझ हामी चाहिँ नेपाली साला उसको देशको च्यानल चलाइदिनु पर्ने यो देशमा अनि साला हामी चाहिँ उत्तान खाटमा उत्तान सुतेर अनि उसको देशको, देशको च्यानल हेरिदिनु पर्ने हामीले अझ पैसा तिरी तिरी साला हामी के गुरु हो के हो यार उसले चाहिँ हाम्रो देशको सिमाना मिस्ने होइन अनि हामीले चाहिँ उसको देशको च्यानलहरू हेरिदिनु पर्ने ला होइन अनि उसको देशको के र फिल्म इन्डियाको फिल्म हल नेपालमा खुल्ल खुल्ला अपरेसनमा छ सञ्चालनमा छ नेपालमा होइन यो देश नेपाल हो कि के हो र भने के यदि यो देश नेपाल हो भनेपछि इन्डियाको किन चल्छ कसले माग गरेको छ यहाँ इन्डियाको च्यानल चलाउनु पऱ्यो नेपालमा भनेर कसैले माग गरेको छैन सबैजना नेपालीहरूले नेपालमा नेपाली च्यानल चलोस् भनेर चाहन्छ क्या कसैले पनि चाहँदैन यार होइन यार के अरे यार दुई चारवटा च्यानल बन्द गऱ्यो है नेपालले ने, होइन गुखाना बन्द गरेको दुई चारवटा च्यानल गर्ने सबै गर्नुपर्छ नि बन्द दुई चारवटा च्यानल त किन बन्द गरेको मेरो देश नेपाल यार होइन तलदेखि माथिसम्म इन्डियाको च्यानल चलिरहेको छ यार टिभी खोलेर हेर्छु इन्डियाको च्यानल छ गीत बज्छ साला बसमा चढेर जान्छु इन्डियाको गीत बजिरहेको छ यो देश के हो के अनि साला आफ्नो अस्तित्व आफ्नो परम्परा आफ्नो रीतिरिवाज होइन आफ्नो सब ठोकलाई होइन चाकमा लादा निकाल्ने होइन अनि अरूशाला धोतीहरूको जसले हाम्रो सिमाना मिचेर हामी नेपालले होइन पुरा दुःख दिन्छ होइन उसको चाहिँ अस्तित्वलाई हामीले उत्तानबाट खातमा सुतेर हेरिदिनु पर्ने आज पैसा तिरी तिरी र उसले चाहिँ हामीलाई होइन भिकारी सिकारी भनेर गाली गर्नुपर्ने अर्को कुरा सुने यो विषयको बारेमा कसैले पनि कुरा उठाएको छैन क्या कोही नेपालीले कुरा उठाएन मेरो देश नेपाल है इन्डियाको च्यानल चल्छ